नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल आश्विन 24 गते सोमबार, इस्वीसम्म 2022 अक्टोबर 10 तारिक। यसै गरी आज कार्तिक कृष्ण प्रतिपदा तिथि पनि परेको छ। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विशेष गरी हिजो सम्पन्न भएको विभिन्न नेताहरूको मनोनयन दर्ताको बारेमा जानकारी, विभिन्न नेताहरूको भनाई, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरूसँगै सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य शीर्षकहरूबाट, अछाममा मनोनयन दर्ता गर्न बोहरा पुग्दा केपी ओली विरुद्ध नाराबाजी, आफ्नै सरकार ढाल्ने दीपक मनाङेलाई नै एमालेको समर्थन, 7औं पटक चुनाव लड्न देउवाले पत्नी आर्जु मार्फत गराए उम्मेदवारी दर्ता, काठमाडौँ क्षेत्र नम्बर 4 ले पहिचान दिएकाले अन्त नजाने गगन थापाको भनाई, अब छिट्टै चितवनमा घर बनाएर बस्ने रवि लामिछानेको भनाई, उम्मेदवार प्रति असन्तुष्ट माओवादी कास्कीका 37 जनाले दिए सामूहिक राजीनामा, प्रचण्डलाई गोर्खाको उम्मेदवारी सुम्पिन पाउँदा आफू खुसी भएको भट्टराईको भनाई, काठमाडौँ 5 मा पोखरेल पौडेलदेखि गोपीलाल र रन्जु दर्शनासम्म मैदानमा, पृथ्वी सुब्बाले दिए लमजुङबाट प्रतिनिधि सभामा उम्मेदवारी, राजेन्द्र महतोले दिए सरलाई 2 मा उम्मेदवारी, रेशम चौधरीले जेल भित्रबाटै चुनाव लड्ने, काङ्ग्रेसबाट प्रधानमन्त्रीको उम्मेदवार बन्ने शशाङ्क कोइरालाको घोषणा, सूर्य चिन्हबाट चुनाव लड्न पाउँदा आफूलाई खुसी लागेको कमल थापाको भनाई, पूर्व पश्चिम पहाड मधेस घुम्दै चुनाव लड्ने सायद आफू मात्र पहिलो व्यक्ति भएको प्रचण्डको भनाई, एक अर्काको आवश्यकताले एमालेसँग आंशिक सहकार्य गरेको अध्यक्ष लिङदेनको निष्कर्ष, काठमाडौँ 1 का चर्चित अनुहार प्रकाशमान रविन्द्र मिश्रदेखि रमेश खरेलसम्मको उम्मेदवारी, गुल्मी 2 बाट रामकुमारी झाँक्रीको उम्मेदवारी दर्ता, मोरङ 6 बाट शेखर कोइराला र लालबाबु पण्डितको उम्मेदवारी दर्ता, तनहुँ 1 मा नेता पौडेलको उम्मेदवारी, दाङ 2 मा एमाले महासचिव शङ्कर पोखरेलको उम्मेदवारी दर्ता र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेट सुरु, मध्य प्रदेशको विजयी सुरुवात। अब सुन्नुहोस् पूरा समाचार। अछाम क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका लागि झपट बोहराले मनोनयन दर्ता गराउन जाँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी भएको छ। बोहराले उम्मेदवारी दर्ता गराउन जाँदा हिजो आइतबार दिउँसो नेकपा एमाले जिन्दाबाद केपी ओली मुर्दाबादको नारा लागेको हो। नाराबाजी गर्नेहरूले कालो झण्डा पनि देखाएका छन्। अछाम 1 बाट प्रतिनिधि सभा सदस्यका लागि एमाले नेता भीम रावल एकल सिफारिस भएका थिए, तर एमाले अध्यक्ष ओलीले बोहरालाई टिकट दिएका हुन्। गण्डकी प्रदेश सरकारका मन्त्री दीपक मनाङेलाई यसपटक पनि नेकपा एमालेले समर्थन गर्ने भएको छ। मनाङेको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 6 बाट मनाङेले उम्मेदवारी दर्ता गराएका छन्। एमालेले उनलाई नै समर्थन गर्ने भएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म उम्मेदवारी दर्ता गरेका छौँ, अब केही हुन्छ। एमाले नेता पाल्देन गुरुङले भने पार्टीको निर्णय अनुसार नै प्रदेशसभातर्फ मनाङेलाई समर्थन गर्न लागेको उनले जानकारी दिएका छन्। 2074 को चुनावमा पनि मनाङेले एमालेको समर्थन नै चुनाव जितेका थिए। त्यसबेला वाम गठबन्धन भएकाले माओवादी केन्द्रले पनि उनलाई नै मत दिएको थियो। मनाङे अहिले नेपाली काङ्ग्रेस नेतृत्वको गण्डकी प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री रहेका छन्। पहिले उनी एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारमा मन्त्री रहेका थिए। उनकै कारण एमाले नेतृत्वको सरकारले बहुमत गुमायो भने काङ्ग्रेस नेतृत्वको सरकार बनेको थियो। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको उम्मेदवारी दर्ता भएको छ। मक्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि डडेलधुराबाट 7औं पटक उम्मेदवारी दर्ता गराएका हुन्। प्रधानमन्त्री देउवाको तर्फबाट उनकी धर्मपत्नी एवं नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर आर्जु राणा देउवाले उम्मेदवारी दर्ता गराएकी हुन्। प्रधानमन्त्री पत्नी राणा शनिबार डडेलधुरा पुगेकी थिइन्। देउवाको प्रस्तावक जिल्ला पार्टी सचिव हेमराज चटौत र समर्थकमा पार्टी जिल्ला उपसभापति डिल्लीराज जोशी रहेका छन्।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले काठमाडौँ क्षेत्र नम्बर 4 ले आफूलाई पहिचान दिएकाले अन्त नगएको बताएका छन्। उम्मेदवारी मनोनयनपछि सञ्चारकर्मीसँग कुरा गर्दै थापाले आफूलाई काठमाडौँ 4 ले नै पहिचान दिएको स्पष्ट पारेका छन्। यो ठाउँबाट प्रतिनिधित्व गर्न पाउँदा मलाई गौरव लाग्छ। यहाँको माटोले मलाई बाँधेको छ। यो क्षेत्रका लागि मैले गर्ने भन्दा पनि यो ठाउँले नै मलाई धेरै पहिचान दिएको छ, हुर्कन दिएको छ। त्यसैले अन्तबाट निमन्त्रणा हुँदा पनि गइन। थापाले भने आफूमाथि विश्वास र भरोसा गरेर उम्मेदवार सिफारिस गरेको भन्दै उनले सप्तरी क्षेत्र नम्बर 1, कास्की क्षेत्र नम्बर 1 र सर्लाही क्षेत्र नम्बर 4 का पार्टी कमिटीलाई धन्यवाद दिएका छन्। पार्टीको नेतृत्व तहमा रहेको र अब ड्राइभिङ सिटमा आफै रहेको भन्दै उनले काठमाडौँ क्षेत्र नम्बर 4 को विकासका लागि कुनै कसुर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। 2070 मा संविधान सभामा पठाउनु भयो। मैले संविधान निर्माणमा भूमिका निर्वाह गरेँ। 2074 मा दोस्रो पटक संसदको सदस्यमा निर्वाचित गराउनु भयो। मैले कानुन निर्माणमा भूमिका निर्वाह गरेँ। यसपटक फेरि अवसर दिएमा यो क्षेत्रको विकासमा आफूलाई समर्पित गर्नेछु। अब म ड्राइभिङ सिटमा पनि छु। थापाले भने सत्ता गठबन्धनमा आबद्ध दल र सचेत नागरिकको साथ रहेको भन्दै थापाले आफू निर्वाचित हुनेमा विश्वस्त रहेको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनमै घर बनाएर स्थायी बासिन्दा हुने बताउनु भएको छ। हिजो आइतबार प्रतिनिधि सभा सदस्यका लागि चितवन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दर्ता गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको छ। सभापति लामिछानेले आफू जीवनभर चितवनकै मान्छे हुने र चितवनमै घर बनाउने बताउनु भएको छ। चितवनवासीले आफूलाई विगतमा लगाएको गुण तिर्ने उहाँले प्रतिक्रिया दिनु भएको छ। यसैबीच लामिछानेले चितवनमा पहिले आँसु बोकेर आएको र अहिले सपना बोकेर आएको सामाजिक सञ्जालमा लेख्नु भएको छ। उहाँले लेख्नु भएको छ, एउटा समय यस्तो थियो जब मलाई झुकाएर रातारात भरतपुर चितवन पुर्याइयो र आधा रातमा हिरासतमा कोचियो। म आँखामा अन्योल र आँसु बोकेर चितवन आएको थिएँ। अर्को समय आज म जहाँ आफ्नै इच्छा र चाहनाले आँखाभरि सपना र समाज परिवर्तनको योजना बोकेर चितवन आएको छु। यसपटक म नफर्कने गरेर आएको छु। म चितवनले लगाएको गुण तिर्न चाहन्छु। जीवनभर चितवनको मान्छे बनेर मक्सिर 4 का लागि चितवन 2 आफ्नो निर्वाचन क्षेत्र र चुनाव चिन्ह घण्टी भएको पनि उहाँले जानकारी दिनु भएको छ। चितवन 2 मा नेकपा एमालेबाट कृष्ण भक्त पोखरेल र सत्ता गठबन्धनबाट कांग्रेसका उमेश श्रेष्ठले उम्मेदवारी दर्ता गराउनु भएको छ। सत्तारूढ गठबन्धनका तर्फबाट माओवादी उम्मेदवार प्रति असन्तुष्ट कास्कीका 37 जना नेता कार्यकर्ताले सामूहिक राजीनामा दिएका छन्। कास्की 3 प्रदेश सभा क का नेता दुर्गादत्त भण्डारीलाई प्रदेश सभा ख बाट उम्मेदवार उठाएको भन्दै उनीहरूले सामूहिक राजीनामा दिएका हुन्। राजीनामा पत्रमा उनीहरूले पार्टीको प्रदेश कमिटी र जिल्ला समन्वय कमिटीले सिफारिस गरेको भन्दा बाहिरबाट उम्मेदवार उठाएका कारण राजीनामा दिनु परेको उल्लेख गरेका छन्। राजीनामा दिनेहरूमा माओवादी गण्डकी प्रदेश कमिटी सदस्यहरू नवराज भण्डारी, भोजराज पौडेल, पोखरा महानगर कमिटी उपाध्यक्ष भानुभक्त अधिकारी, माछापुछ्रे गाउँपालिका कमिटी उपाध्यक्ष गोपाल पोखरेल समेत रहेका छन्। प्रचण्डलाई गोर्खाको जिम्मेवारी सुम्पिन पाएकोमा अपार खुसी लागेको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। गोर्खा 2 मा प्रचण्डको उम्मेदवारी दर्तापछि बोल्दै डाक्टर भट्टराईले प्रचण्डको नेतृत्वमा गोर्खाबाटै नेपालको समृद्धिको अभियान सुरु हुने विश्वास व्यक्त गरेका छन्। प्रचण्डलाई आफ्नो सिट सुम्पिन पाएकोमा अत्यन्त हर्षित रहेको उनको भनाइ रहेको थियो। उहाँ जस्तो व्यक्तिलाई मैले नेतृत्व गरेको ठाउँ हस्तान्तरण गर्न पाउँदा आज म यति खुसी छु। यो खुसी नाप्ने कुनै यन्त्रको आविष्कार भएको छैन। डाक्टर भट्टराईले भने म साँच्चै नै हृदयदेखि नै के भन्छु भने नेपालको ऐतिहासिक भौगोलिक एकीकरण लोकतान्त्रिक नेपालमा लखन थापादेखि सुरेश वाग्लेसम्मको योगदान र समृद्धिकरणको युगमा फेरि एउटा उचाइ हासिल गर्नुपर्ने आवश्यकता रहेको छ। त्यसको नेतृत्व गर्ने अवसर पनि अब गोर्खाले पायो। त्यसैले म आज निकै खुसी भएको छु। जीवन रहेसम्म कुर्सीमा बसिरहने गलत परम्पराको अन्त्य गर्ने इतिहास आफूले निर्माण गरेको र आफ्नो क्षेत्र आफूभन्दा सक्षम व्यक्तिलाई हस्तान्तरण गर्न पाएकोमा पनि उनले अपार खुसी व्यक्त गरेका छन्। काठमाडौँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 5 मा बहुपक्षीय भिडन्त हुने देखिएको छ। आगामी मक्सिर 4 गते हुने निर्वाचनमा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, कांग्रेसका नेता प्रदीप पौडेल, अर्थशास्त्री एवं शिक्षासेवी डा गोपीलाल नेउपाने र युवाहरूबीच लोकप्रिय रन्जु दर्शना बीच प्रतिस्पर्धा हुने भएको छ। आइतबार मनोनयन दर्ता गराएपछि पोखरेलले नेकपा एमालेले जनताको हितका लागि काम गरेकाले चुनाव जित्नेमा विश्वास रहेको बताएका छन्। सञ्चारकर्मीहरूसँगको कुराकानीमा नेता पोखरेलले नेकपा
नेकपा एमाले गत 5 वर्षमा जनताको प्रतिष्ठामा आँच आउने कुनै काम नगरेको भन्दै जनतासँग पार्टीका विचार बोकेर जाने बताएका छन्। उनले भने जनताको हितमा हामीले यो ठाउँमा धेरै काम गरेका छौं, धेरै समस्यालाई समाधान गर्ने कुरामा केन्द्रित भएर काम गर्दै आएका छौं। गठबन्धन हामीले स्थानीय तहको निर्वाचनमा पनि देख्यौं। नेकपा एमालेको राजनीतिक प्रतिष्ठा जनताको बीचमा जुन छ त्यो प्रतिष्ठामा आँच पुग्ने कुनै गतिविधि भएका छैनन्। हामी हाम्रा विचार लिएर आएका छौं। हामीले हिजोको भन्दा पनि थप हाम्रो अवस्थालाई सबल बनाएका छौं। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 5 बाट नै सत्तारूढ गठबन्धनको उम्मेद्वार बनेका नेपाली कांग्रेसका नेता पौडेलले संघीय राजधानी जस्तो नभएको राजधानी बनाउन आफ्नो उम्मेदवारी रहेको बताएका छन्। उनले मुलुकलाई स्थिरता र सुशासन दिनका लागि आफ्नो उम्मेदवारी भएको बताए। उनले सुशासन कायम गर्ने, भ्रष्टाचार शून्य गर्ने, नागरिकको विकासका लागि काम गर्ने प्रतिबद्धता समेत जनाएका छन्। नेता पौडेलले गठबन्धनका प्रतिनिधिलाई चुन्दा पछुताउनु पर्ने अवस्था नआउने दाबी गरेका छन्। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले अन्ततः लमजुङबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिएका छन्। लमजुङ खबाट प्रदेश सभा सदस्य उम्मेद्वार बन्न चाहेका गुरुङको टिकट हेरफेर गर्न अध्यक्ष केपी ओली तयार नभएपछि प्रतिनिधि सभा सदस्यकै लागि उम्मेदवारी दिएका हुन्। उम्मेदवारी दिनु अघिसम्म उनले लमजुङ खबाट प्रदेश सभा सदस्य उम्मेद्वार बन्न जोडबल गरेका थिए। लमजुङबाट एमाले प्रतिनिधि सभा सदस्यमा जमिन्द्रमान घलेलाई सिफारिस गरेको थियो भने गुरुङलाई प्रदेश सभा ख र धनजन्य दवाडीलाई लमजुङ कबाट सिफारिस गरेको थियो। जिल्लाको सिफारिस विपरीत अध्यक्ष ओलीले गुरुङलाई प्रतिनिधि सभामा, घलेलाई लमजुङ क र जिल्ला अध्यक्ष कृष्ण प्रसाद अधिकारीलाई लमजुङ ख को उम्मेद्वार बनाएका थिए। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता राजेन्द्र मोहतोले सर्लाहीमा उम्मेदवारी दिएका छन्। उनले सर्लाही क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिएका छन्। उनले हिजो आइतबार दिउँसो निर्वाचन अधिकृतको कार्यालय पुगेर उम्मेदवारी दर्ता गराएका हुन्। लोसपाले सत्तारूढ दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चासँग गठबन्धन गरी चुनाव लड्न लागेको छ। टिकापुर हत्याकाण्डको प्रमुख अभियुक्तको आरोप लागेका रेशम चौधरी जेलभित्रबाटै चुनाव लड्ने भएका छन्। बर्दिया क्षेत्र नम्बर 2 को निर्वाचन अधिकृतको कार्यालयमा उनले उम्मेदवारी दर्ता गराएका छन्। श्रीमती रञ्जिता श्रेष्ठ चौधरीको नाममा दर्ता भएको नागरिक उन्मुक्ति पार्टीबाट रेशम चुनाव लड्न लागेका हुन्। हिजो आइतबार निर्वाचन अधिकृतको कार्यालयमा पुगेर बुवा लालवीरले रेशमको उम्मेदवारी दर्ता गराएका छन्। थरुहट आन्दोलनका क्रममा 2072 भदौ 7 गते भएको टिकापुर घटनामा 8 सुरक्षा कर्मी सहित एक नाबालकको हत्या भएको थियो। उक्त हत्याको अभियोग प्रमाणित भएपछि चौधरी दिल्ली बजार स्थित कारागारमा रहेका छन्। उनलाई टिकापुर हत्याकाण्डको मुख्य योजनाकार रहेको आरोप लागेको छ। नेपाली कांग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले आफूलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार भएको घोषणा गरेका छन्। नवलपुर 1 मा चौथो पटक उम्मेदवारी दर्ता गर्दै नेता कोइरालाले आफू प्रधानमन्त्रीको लागि चुनाव लडेको बताएका छन्। कोइरालाले अब यो आफ्नो लागि अन्तिम चुनाव रहेको भन्दै कांग्रेसबाट प्रधानमन्त्रीको उम्मेद्वार आफू हुने बताएका छन्। पार्टीले निर्णय गर्ने विषय भए पनि आफू यो पटक प्रधानमन्त्रीका लागि उम्मेद्वार बनेको बताएका छन्। कोइरालासँग एमालेबाट संविधान सभा सदस्य कृष्ण पौडेलले प्रतिस्पर्धा गर्दैछन्। कोइराला 2064, 2070 र 2074 तीनवटै चुनावमा यही क्षेत्रबाट विजयी भएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले सूर्य चिन्हबाट चुनाव लड्न पाउँदा आफूलाई खुसी लागेको बताएका छन्। मकवानपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गरेपछि थापाले भने नेकपा एमालेको लोकप्रिय चिन्ह सूर्यबाट चुनाव लड्न पाउँदा खुसी लागेको छ। 8औं पटक संसदीय निर्वाचनमा उम्मेदवार बनेका थापालाई नेकपा एमालेको साथ रहेको छ। देश र जनताको हितमा इमानदारी पूर्वक काम गर्ने प्रतिबद्धताका साथ नेकपा एमालेको सहयोगमा मकवानपुर जिल्ला क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएको छु। मनोनयनपछि उनले सामाजिक सञ्जालमा लेखेका छन्, सबैको सद्भाव र सहयोगको निम्ति अपिल गर्दछु। अघिल्लो निर्वाचनमा पनि उनी यही क्षेत्रमा नेकपा एमालेका उम्मेदवार कृष्ण दाहालसँग पराजित भएका थिए। उनलाई उक्त चुनावमा लोकतान्त्रिक गठबन्धनको साथ रहेको थियो। एमालेले थापालाई समर्थन गरेसँगै एमाले मकवानपुरका नेता कार्यकर्ता रुष्ट बनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व पश्चिम र मधेस पहाड घुम्दै चुनाव लड्ने आफू नेपालको इतिहासमै पहिलो व्यक्ति हुन सक्ने बताएका छन्। मक्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि गोर्खा 2 मा उम्मेदवारी दर्ता गराएपछि पत्रकारसँग कुराकानी गर्दै उनले यसपटकको निर्वाचनमा गोर्खा आएपछि थप नयाँ रेकर्ड कायम हुने बताएका छन्। सबैभन्दा पहिला रोल्पाबाट चुनाव लडे, अनि काठमाडौँबाट, त्यसपछि सिराबाट, अनि आफ्नै गृह जिल्ला चितवनबाट उनले भने। यसरी देशको पूर्व पश्चिम मधेस
प्रदेश पहाड घुम्दै चुनाव लड्ने नेपालको इतिहासमा सायद आफू नै पहिलो भएको छु भन्ने उनलाई लागेको छ। अब गोर्खा आएपछि नयाँ रेकर्ड बन्ने जस्तो लागेको पनि प्रचण्डको भनाइरहेको थियो। गोर्खा आफ्नो लागि चिरपरिचित ठाउँ भएकाले पनि गोर्खामा चुनाव लड्न पाउँदा आफू निकै खुसी भएको बताएका छन्। युवा अवस्थामा आफूले अध्ययन गरेको जिल्ला समेत रहेको बताउँदै उनले पार्टी हेडक्वार्टर गोर्खामा राखेर जनयुद्धको सम्पूर्ण तयारी गरेको समेत स्मरण गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले झापा निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा मनोनयन दर्ता गराएका छन्। उनले मनोनयन दर्ता गराएपछि रापरपा र एमाले बीच आवश्यकता अनुसार आंशिक सहकार्य गरेको बताएका छन्। आइतबार झापा निर्वाचन क्षेत्र नम्बर 3 को मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेर मनोनयन दर्ता गराएपछि लिङदेनले एमालेसँग एक अर्काको आवश्यकताले सहकार्य भएको बताएका छन्। एक अर्का बीच आवश्यकताको कुरा हो। अधिकांश मुख्य राजनीतिक दलहरू सबैले सहकार्य गरिरहेका छन्। रापरपा र एमालेले आंशिक र सानो सहकार्य गरेका हौं। यसलाई धेरै चिन्ता लिएर कसैले किन मिल्यौ भनेर उठाइराख्नु पर्दैन, यो आवश्यकता हो उनले भने। झापा 3 मा एमाले र रापरपा बीच चुनावी तालमेल भएको छ। 2074 सालमा पनि तत्कालीन वाम गठबन्धनले रापरपाका लिङदेनलाई सहयोग गरेको थियो। प्राय सधैँ चर्चामा रहने काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा यसपटक पनि रोचक भिडन्त हुने भएको छ। यो क्षेत्रमा गत 2074 को निर्वाचनमा कांग्रेसका उम्मेद्वार प्रकाशमान सिंह विजयी भएका थिए। आगामी मक्सिर 4 मा हुने निर्वाचनमा पनि यो क्षेत्रमा चर्चित अनुहार बीच भिडन्त हुने निश्चित भएको छ। काठमाडौँ 1 मा यसपटक सत्तारूढ गठबन्धनको तर्फबाट काठमाडौँ प्रतिनिधि सभा सदस्य पदमा प्रकाशमान सिंह, एमालेका तर्फबाट किरण पौडेल, रापरपाबाट रविन्द्र मिश्र तथा नेपाल सुशासन पार्टीबाट पूर्व प्रहरी डीआईजी रमेश खरेल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट पुकार बमको उम्मेदवारी परेको छ। हिजो आइतबार प्रतिनिधि सभा सदस्य उम्मेद्वारका लागि मनोनयन दर्ता गरी सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै नेपाली कांग्रेसका नेता सिंहले हालसम्म संविधानको मर्म र भावना अनुसारको संघीय कानूनहरू बनाउन नसकिएको बताएका छन्। उनले मक्सिर 4 को निर्वाचनबाट आउने संसदले संविधानको मर्म अनुरूप प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाई संघीय कानूनहरू बनाउने दाबी गरेका छन्। आफूले स्वास्थ्य तथा पर्यावरण को क्षेत्रलाई पनि ध्यान दिने बताएका सिंहले जनताका तमाम समस्याहरू सम्बोधन गर्ने गरी नेपाली कांग्रेस अघि बढ्ने पनि बताएका छन्। नेपाली जनताले पिरोलिरहेका तमाम समस्याहरू सम्बोधन गर्न सक्ने गरी हामी अगाडि बढ्छौं। संविधानलाई केन्द्रमा राखेर संविधानको मर्म र भावना अनुसार संघीयताको अधिकार अनुरूप प्रादेशिक सरकार स्थानीयमा जाने अधिकारहरू कम्युनिस्ट सरकारले दिन नसक्दा संघीयता प्रति दुःखदायी रहेको छ। कमी कमजोरीहरूलाई हटाएर संविधानको मर्म र भावना अनुसार आवश्यक संघीय कानूनहरू बनाइनेछ। सिंहले उम्मेदवारी दर्तापछि प्रतिक्रिया दिँदै भने त्यस्तै नेकपा एमालेका तर्फबाट काठमाडौँ 1 मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार किरण पौडेलले आफ्नो क्षेत्र देशकै राजनीतिक एपिसेन्टर भएकाले यो अनुसारको अनुभूति गर्न नसकिएकाले आफ्नो उम्मेदवारी भएको बताएका छन्। नेकपा एकीकृत समाजवादीकी सचिव एवं पूर्व शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले गुल्मी क्षेत्र नम्बर 2 बाट मनोनयन दर्ता गराएकी छिन्। उनले सत्ता गठबन्धनको साझा उम्मेद्वारको रूपमा प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराएकी हुन्। मोरङको निर्वाचन क्षेत्र नम्बर 6 बाट कांग्रेस नेता डाक्टर शेखर कोइराला र एमाले नेता लालबाबु पण्डितले प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेदवारी दर्ता गराएका छन्। कोइरालाले सत्तारूढ गठबन्धनबाट मनोनयन दर्ता गराएका हुन्। एमाले जसपा गठबन्धनबाट पण्डितको उम्मेदवारी परेको छ। दुवैजनाले निर्वाचन अधिकृतको कार्यालय पुगेर हिजो आइतबार दिउँसो उम्मेदवारी दर्ता गराएका हुन्। 2074 सालको निर्वाचनमा पनि यही क्षेत्रमा कोइराला र पण्डित बीच प्रतिस्पर्धा भएको थियो। पण्डितसँग कोइराला पराजित भएका थिए। आगामी मक्सिर 4 गतेको निर्वाचनमा पनि कोइराला र पण्डित बीच नै प्रतिस्पर्धा हुने भएको छ। तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्यका लागि नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले उम्मेदवारी दर्ता गराएका छन्। हिजो आइतबार 4 बजेतिर मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेर पौडेलले उम्मेदवारी दर्ता गरेका हुन्। पौडेलको प्रस्तावकमा सरिता गुरुङ र समर्थकमा सहदेव अधिकारी रहेका छन्। 2074 को निर्वाचनमा पौडेल तत्कालीन नेकपा एमालेका उम्मेद्वार कृष्ण कुमार श्रेष्ठ किसानसँग पराजित भएका थिए। आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभाको चुनावमा दाङ निर्वाचन क्षेत्र नम्बर 2 बाट एमाले महासचिव शंकर पोखरेलले उम्मेदवारी दर्ता गराएका छन्। जिल्ला अदालत परिसर घोराईमा रहेको निर्वाचन कार्यालयमा पुगेर पोखरेलले उम्मेदवारी दर्ता गराएका हुन्। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका पोखरेल आफै निर्वाचन कार्यालय पुगेर उम्मेदवारी दर्ता गराएका हुन्। त्यस्तै प्रदेशसभातर्फ 1 मा एमालेकै बलिभद्र राणा र 2 मा गिरिराज केसीले उम्मेदवारी दर्ता गराएका छन्।
9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेट हिजोदेखि सुरु भएको छ। पोखरा रङ्गशालामा हिजो भएको उद्घाटन खेलमा मध्य प्रदेशले आयोजक गण्डकी प्रदेशलाई 40 रनले फराकिलो अन्तरले हराउँदै विजयी सुरुवात गरेको छ। मध्य प्रदेशले दिएको 78 रनको लक्ष्य पछाएको गण्डकी प्रदेश 19 ओभरमा 37 रनमै अल आउट भएको थियो। गण्डकी प्रदेशका लागि शिला छेत्रीले 10 रन जोड्नु बाहेक अरूले दोहोरो अङ्कको रन जोड्न सकेनन्। मध्य प्रदेशकी अनुराधा चौधरीले 4 विकेट लिइन्। कविता गौतम र शान्ति चौधरीले समान 2-2 विकेट लिएका हुन्। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको मध्य प्रदेशले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 77 रन बनाएको थियो। मध्य प्रदेशकी सरस्वती कुमारीले सर्वाधिक 15 रन बनाइन्। गण्डकी प्रदेशकी आकृति तिवारीले 3 विकेट लिएकी हुन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।